नमस्ते साथीहरु, आज म तपाईहरुलाई बुक कभर डिजाइन गरेपछि त्यसको बजार प्रवर्धनको लागि पत्रिका, टेलिभिजन, फेसबुक आदिमा राखिने 3D शेपको कभर कसरी बनाउन सकिन्छ भनेर सिकाउन गइरहेको छु। सर्वप्रथम हामी कुनै पनि बुक कभरलाई डिजाइन गरिसकेपछि फोटोशपबाट मेन्युअली 3D शेप बनाउन सक्छौँ, तर यसरी बनाउँदा केही न केही कमी कमजोरी र समय बढी लाग्ने हुन्छ। तर त्यसको सट्टा इन्टरनेटमा दिएको फ्री मकअप फाइलहरू प्रयोग गरेर बनाउँदा भने उत्कृष्ट र छिटो हुन्छ। त्यसैले आज म तपाईँहरूलाई मकअप फाइलको प्रयोग गरेर 3D बुक कभर बनाएर देखाउँदैछु। ध्यान दिएर हेर्नुहोला। सर्वप्रथम इन्टरनेट खोल्नुहोस्। इन्टरनेटको गुगल ब्राउजरमा गएर सर्च बक्समा फ्री बुक कभर मकअप PST सर्च गर्नुहोस्। त्यसपछि त्यस सम्बन्धी विभिन्न वेबसाइटहरू खुल्नेछ, त्यसमध्ये कुनै एकमा क्लिक गर्नुहोस्। त्यहाँ विभिन्न किसिमका डिजाइनहरू भएको मकअप फाइलहरू उपलब्ध हुन्छ। त्यसमध्ये कुनै एकमा आवश्यकता अनुसार क्लिक गर्नुहोस् र डाउनलोड बटनमा क्लिक गर्नुहोस्। डाउनलोडपछि फ्री डाउनलोडमा क्लिक गर्नुहोस्। त्यसपछि सो मकअप फाइल हाम्रो कम्प्युटरमा डाउनलोड हुन थाल्दछ। डाउनलोड भइसकेपछि त्यसलाई हामीले फोटोसपमा खोल्नुपर्ने हुन्छ। यसरी डाउनलोड भएको फाइल छ, यसलाई यो चाहिँ जिप फर्मेटमा डाउनलोड भएको छ, यसलाई राइट माउस क्लिक गर्नुहोस् र एक्सट्र्याक्ट गर्नुहोस्। एक्सट्र्याक्ट अल गर्नुहोस् धेरै भयो भने। त्यसपछि यहाँ दिएको फाइलहरूको आइकनमध्ये जुन फाइल चाहिँ PS लेखेको छ सो फाइललाई क्लिक गर्नुहोस् र फोटोसपमा खोल्नुहोस्, अथवा फोटोसपमा यसरी ड्र्याग गरेर छोड्नुहोस्। यसरी फोटोसपमा यो फाइल खुल्नेछ। त्यसपछि हामीले आफ्नो पुस्तकको 3D बनाउनु पर्ने हुन्छ। जस्तै यसरी मैले यो फाइल खोलेँ, यो चाहिँ PST फर्मेटमा रहेको हुन्छ। यसमा विभिन्न डिजाइन 3D दिएको डिजाइन अनुसारको लेयरहरू दिएको हुन्छ। ती लेयरहरूमै क्लिक गरेर हामीले हाम्रो पुस्तकको सेप तयार गर्ने हो। जस्तै मैले यहाँ बनेको एउटा पुस्तकको अगाडिको भागलाई कपी गरेँ। कपी गरिसकेपछि यो भागमा हाम्रो पुस्तकको अगाडिको भाग पेस्ट गर्नुपर्ने भएको र यो लेयर कुन चाहिँ हो यहाँ हेर्नुहोला, लेयरको आइकनमा पनि देख्न सकिन्छ। सो लेयरलाई डबल क्लिक गर्नुहोस्, यसरी खुल्दछ। खुलिसकेपछि हाम्रो बुक कभरको अगाडिको भागलाई पेस्ट गर्नुहोस्। यदि ठुलो सानो भएमा किबोर्डमा कन्ट्रोलसँगै T दबाउनुहोस् र साइजलाई घटबड गर्नुहोस्, घटाउनुहोस् तथा बढाउनुहोस्। साइज मिलेपछि इन्टर हान्नुहोस् र सेभ गरेर क्लोज गर्नुहोस्। हाम्रो पुस्तकको अघिल्लो भाग 3D आएर बसेको छ। त्यसपछि पोर्टको भागलाई कपी गर्नुहोस्। यसरी यदि तपाईँहरूको फाइल फ्ल्याट छैन भने, लेयरमा छ भने फ्ल्याट गर्नुहोस् र एउटा ढिको बनाउनुहोस्। त्यसपछि चाहिएको भागलाई कपी गरेर लैजान सक्नुहुनेछ। पोर्टको लेयरमा क्लिक गर्नुहोस् र हाम्रो पुस्तकको भागलाई लगाएर पेस्ट गर्नुहोस्। यसरी यसमा पनि सोही तरिका हो, कन्ट्रोल T थिच्नुहोस् र आवश्यकता अनुसार घटाउने तथा बढाउने गर्नुहोस्। त्यसपछि कन्ट्रोल S गरेर सेभ गर्नुहोस् र क्लोज गर्नुहोस्। यसरी पुस्तकको 3D तयार भएको छ। अब यसमा हामीले ब्याकग्राउन्ड चेन्ज गर्न चाहन्छौँ भने चेन्ज पनि गर्न सक्छौँ। जस्तो मैले यहाँ ब्याकग्राउन्ड चेन्ज गर्न गइरहेको छु, व्हाइटको ठाउँमा म हल्का ग्रे हालिदिन्छु। त्यसलाई ग्रेडियन्ट गरेर यसरी कुन साइडबाट हाल्ने हो ए, यहाँ अलिकति मिस्टेक भएको छ, यहाँ डिलिट भएको छ।
हो जस्तो न्यू लेयर गर्नुस् र यसरी ग्रेडियन्ट गर्नुस्। यसरी एउटा राम्रो पुस्ताको 3D तयार भएको छ। यसलाई हामीले कुनै पनि दोस्रो पुस्तकको कभरको पछाडी फेसबुक आदिमा विज्ञापन गर्न सक्छौँ। आज मैले तपाईँहरूलाई कसरी बुकको 3D बनाउन सकिन्छ भनेर देखाएँ। त्यसै गरी फ्री मकअप फाइलहरू डाउनलोड गरेर कप ब्याग पेन टी सर्ट कप आदिमा पनि सजिलै आकर्षक 3D डिजाइनहरू बनाउन सकिन्छ। यसरी बनाएको डिजाइनहरूलाई विभिन्न माध्यमद्वारा विज्ञापन पनि गर्न सकिन्छ, जस्तै प्रिन्टिङ फेसबुक आदि, जसले गर्दा ती सामग्रीहरूको बजार प्रवर्धन गर्न सजिलो हुनेछ। अन्त्यमा यस च्यानलबाट प्रसारण हुने सम्पूर्ण भिडियोहरूलाई लाइक सेयर र सब्सक्राइब गरी बेल आइकनमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हामीले बनाएका नयाँ भिडियोहरू तुरुन्तै तपाईँहरू समक्ष आउनेछ। हस्त, आजलाई यति नै। फेरि अर्को यस्तै जानकारीमूलक भिडियो लिएर आउनेछु। धन्यवाद। नमस्ते।